भाइ बहिनीहरू, यहाँहरूले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यो च्यानल मार्फत यहाँले कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरको भिडियो प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै साइन्सको फोर्ससँग सम्बन्धित क्वेसन आन्सरहरू र अप्सनल म्याथको लिनियर प्रोग्रामिङ अनि सर्कलसँग सम्बन्धित विविध क्वेसन आन्सरहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यहाँहरूको अघिल्लो लिङ्क छुटेको छ भने अघिल्लो भिडियोहरू छुटेको छ भने भाइ बहिनीहरू यहाँहरूले डिस्क्रिप्सनमा लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। उक्त लिङ्क फलो गर्नुहोला। नभए यहाँले युट्युबमा गएर DIPSR दिप सर अथवा म्याथ लर्निङ विथ दिप सर सर्च गरेर पनि सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यहाँले आफ्ना साथीहरू समक्ष सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला। भन्न चाहन्छु आजको यो अघिल्ला दुईवटा क्वेसनहरू भाइ निशान गेवानले गुल्मीबाट सोधेको क्वेसन हो। भाइले भिडियो बनाएर पठाइदिनु भनेको हुनाले मैले यही च्याप्टर अन्तर्गत रहेको कारण बनाउन सजिलो भएको छ र आज मैले त्यो भिडियो बनाउन गइरहेको छु। यहाँहरूका पनि यस्ता क्वेसनहरू भएदेखि सम्बन्धित च्याप्टर सुरु भएको बेलामा क्वेसनहरू सेन्ड गर्न सक्नुहुनेछ। मैले यहाँहरूको क्वेसनको भिडियो बनाएर पठाउने छु। भाइ बहिनीहरू, क्वेसन बोर्डमा लेखिसकेको छु। जुन क्वेसन यस प्रकार छ। एउटा वृत्तको अर्धव्यास 5 एकाइ छ र दुई व्यासहरूका समीकरणहरू 2x - y = 5 र x - 3y + 5 = 0 छन्। सो वृत्तको समीकरण निकाल्नुहोस् र उक्त वृत्त उद्गम बिन्दुबाट जान्छ भनी प्रमाणित गर्नुहोस्। A circle has radius 5 units and the equation of its diameter are 2x - y = 5 and x - 3y + 5 = 0. Find the equation of circle and prove that it passes through the origin. अब क्वेसन दिए अनुसार भाइ बहिनीहरूले साइडमा फिगर बनाउनु होला। चित्रबाट यहाँहरूले गर्दाखेरि बुझ्नको लागि सजिलो हुन्छ। भाइ बहिनीहरू, साइडमा चित्र बनाउनु होला। कोअर्डिनेट ज्योमेट्रीका सम्पूर्ण क्वेसनहरू यहाँले फिगर बनाएर गर्नुभयो भने यहाँले राम्रो कन्सेप्ट लिन सक्नुहुनेछ र यहाँहरूको फर्गेटिङ हुने बानी छ त्यो हटेर जान्छ। त्यही भएर साइडमा फिगर बनाउनु होला। क्वेसन राम्रोसँग बुझ्नु होला। हामीलाई दिएको छ 5 युनिट रेडियस 5 युनिट दिएको छ अनि 2 डायमिटर दिएको छ। यहाँले रेडियस भनेको जान्नु पर्यो। डायमिटर अफ द सर्कल यहाँले जानिसक्नु भएको छ, रेडियस पनि पढिसक्नु भएको छ। डायमिटर अफ द सर्कल भन्ने बित्तिकै सेन्टरबाट जाने लाइन भनेर यहाँले बुझ्नु पर्यो। कर्ड हो, लङ्गेस्ट कर्ड हो। सेन्टरबाट जाने कर्ड डायमिटर यहाँले ड्र गर्नु होला। डायमिटर, दिस इज डायमिटर। अनि होइन त अर्को पनि डायमिटर छ, दुईवटा डायमिटर छन्। यहाँ दुईवटा डायमिटरहरू सेन्टरबाटै जाने भएको हुनाले यहाँले बुझ्नुपर्ने हुन्छ एक ठाउँमा दुईवटा के हुन्छ, इन्टरसेक्ट हुन्छ। दुईवटा डायमिटरहरू एक ठाउँमा इन्टरसेक्ट हुन्छ। इन्टरसेक्ट भएको पोइन्ट भनेको के भन्दा सेन्टर अफ द सर्कल। हामीले जब दुईवटा डायमिटर सल्भ गर्छौँ त्यसबाट आउने x y को भ्यालु भनेको सेन्टर अफ द सर्कल HK को भ्यालु हो। अब त्यो यहाँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अनि हामीलाई रेडियस दिएको छ 5 युनिट। रेडियस दिएको छ 5 युनिट, r = 5 दिएको छ। यहाँले HK पत्ता लगाइसकेपछि r पनि दिएको छ। HK र r थाहा भयो भने हामीसँग अलरेडी इक्वेसन छ x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r स्क्वायर छ। अब यहाँले HK र r को भ्यालु राख्नुभयो भने इक्वेसन अफ द सर्कल आउँछ। त्यसपछि भाइ बहिनीहरूले अर्को थप क्वेसन गर्नुपर्ने छ। यहाँ हामीलाई भनेको छ प्रुभ द्याट इट पासेस थ्रु द ओरिजिन। सर्कल ओरिजिनबाट जान्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। सर्कल ओरिजिनबाट जान्छ भने भाइ बहिनीहरू ओरिजिनको पोइन्ट, ओरिजिनको कोअर्डिनेट भनेको 0 0। त्यो 0 0 ले सर्कलको इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। अर्थात् हामीले x र y को भ्यालु 0 0 राखियो भने बोथ साइड इक्वल आउनुपर्ने हुन्छ। इक्वल आयो भने सर्कल ओरिजिनबाट जान्छ भनेर हामीले बुझ्न सक्छौँ। यहाँले अर्को भाषामा बुझ्नु होला। इफ द सर्कल पासेस थ्रु द ओरिजिन देन द कोअर्डिनेट अफ द ओरिजिन 0 0 लाइज अन द सर्कमफ्रेन्स अफ द
सर्कल। यहाँले बुझ्नु होला सर्कमफ्रेन्समा 0 0 भन्ने पोइन्ट पर्छ, त्यस अर्थमा हामीले x र y को भ्यालु त्यो सर्कलमा राख्न पाइन्छ र राख्दा दुवैतिर के आउनु पर्यो 0 0 आउनु पर्यो। ओके, यसरी यहाँले प्रुफ गर्न सक्नुहुन्छ। भाइहरू मैले अब यसलाई गर्न गएको छु। हामीलाई दिएको छ अर्धव्यास रेडियस दिएको छ। रेडियस r equal to 5 unit दिएको छ। अनि the equation of diameter the equations of diameter are 2x minus y minus 5 equal to 0 लेखेको छु मैले। बाबु यहाँ ख्याल गर्नु होला 2x minus y equal to 5 छ, मैले 5 ले तले राखेको छु, minus 5 हुन्छ equal to 0 भयो। अर्को इक्वेसन छ, this equation let us suppose that first x minus 3y plus 5 equal to 0 and this equation is second equation। अब भाइबहिनीहरु यहाँले के बुझ्नु पर्यो भन्दा इक्वेसन फर्स्ट र सेकेन्ड सल्भ गर्नु पर्ने हुन्छ। यो सल्भ गर्दाखेरि यहाँ x को कोएफिसिएन्ट 2 छ, x को कोएफिसिएन्ट 1 छ, यहाँ y को कोएफिसिएन्ट -1, y को कोएफिसिएन्ट -3 छ। हामीले कोएफिसिएन्ट इक्वल गराउनु पर्ने हुन्छ इलिमिनेसन गर्नको लागि। मैले यहाँ x लाई इलिमिनेसन गर्न गएको छु, त्यसकारणले गर्दा x को कोएफिसिएन्ट 2 ल्याउनको लागि इक्वेसन सेकेन्ड लाई 2 ले मल्टिप्लाई गर्नेछु। मल्टिप्लाई इक्वेसन सेकेन्ड बाइ 2। अब यहाँले पनि एन्सर गर्न सक्नुहुन्छ र आफ्नो आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। भाइबहिनीहरु इक्वेसन सल्भ गर्ने तरिकाहरु पनि छ। अब मैले यहाँ लेख्दै छु multiplying equation second by 2 and solving with equation first. That is first equation 2x minus y minus 5 equal to 0 and यसले 2 ले मल्टिप्लाई गर्नुला 2 ले x लाई 2x minus 6y 2 3 6 2 5 10 plus 10 equal to 0। अब यसलाई सबट्र्याक्सन गर्दा साइन चेन्ज गर्नुला माइनस प्लस यो माइनस भयो प्लस 2x minus 2x क्यान्सल भएको छ प्लस 6y मा 5y सबट्र्याक्सन गर्दाखेरि प्लस 5y हुन्छ minus 10 minus 5 minus 15 equal to 0 5y equal to 15 and y equal to 15 by 5 therefore y equal to 3 आएको छ। अब भाइबहिनीहरु यहाँले y को भ्यालु फेरि सब्स्टिट्युट गर्नु होला इक्वेसन फर्स्ट सेकेन्ड जुनमा राखेको हुन्छ। putting the value of y in equation first, then we get 2x minus y means 3 minus 5 equal to 0, 2x minus 8 equal to 0, 2x equal to 8 or x equal to 8 by 2 therefore x equal to 4। अब यहाँले के बुझ्नु पर्यो भन्दा डायमिटरहरुको इन्टरसेक्टिङ पोइन्ट है। नाउ coordinate of intersecting point of two diameter is 4 3 which is the center of the circle, which is the coordinate of center of the circle, which is the coordinate of the center of the circle। ओके, अब भाइबहिनीहरु त्यो पोइन्ट सर्कलको सेन्टर भइसकेको छ। अब यहाँलाई इक्वेसन अफ दिस सर्कल हामीलाई याज के थाहा भइसकेको छ। देयरफोर याज के इक्वल टु 4 3 आइसकेको छ एन्ड अल्सो वी हेभ दैट r इक्वल टु 5 in it
the equation of circle whose center at HK and radius R is given by x minus s whole square plus y minus k को whole square equal to R square. Value of s is 4. It means x minus 4 square plus y minus k3 equal to R means 5 square. अब यहाँले a minus b को whole square मा दुईटालाई खोल्नु होला भाइबीहरु सिम्प्लिफाई गर्दै जानु होला x square minus 8x plus 16 plus y square minus 6y plus 9 equal to 25. अब x square plus y square लाई टाढा राख्नु होला x square plus y square त्यसपछि minus 8x minus 6y plus 16 9 plus 25 equal to 25. These two are cancelled to each other. Therefore, x square plus y square minus 8x minus 6y equal to 0. This is required equation of the circle. Equation third is the required equation of the circle. भाइबीहरु यहाँले अब के गर्नु पर्यो भने equation third passes through the origin. We have to prove that equation third is passes through the origin. प्रुभ गर्नको लागि हामीले के गर्नु पर्यो मैले अलरेडी भनिसकेको छु. अब ओरिजिनको पोइन्ट ओरिजिनको कोअर्डिनेट भनेको 0 0 हुन्छ. त्यो 0 0 ले यो इक्वेसन स्याटिस्फाई हुन पर्यो. स्याटिस्फाई भयो भने अर्थात बोथ साइड हामीले x y को भ्यालु 0 0 राख्दा बोथ साइड इक्वल आयो भने हामीले भन्न सक्छौं यो इक्वेसन केबाट जान्छ ओरिजिनबाट जान्छ भनेर हामीले भन्न सक्छौं. त्यसकारणले गर्दा अब हाम्रो अर्को पार्ट छ दिस इक्वेसन ओरिजिनबाट जान्छ भनेर प्रुफ गर्ने अर्को पार्ट छ. if the equation third passes through origin then the coordinate of origin 0 0 must satisfy the equation third. Now putting the value of x and y 0 0 in third equation, that is 0 square plus 0 square minus 8 multiple 0 minus 6 multiple 0 equal to 0. सबै LHS सबै 0 आउँछ 0 equal to 0 आएको छ. अब यहाँले बुझ्नुभयो बोथ साइड इक्वल आएको छ. अब हामीले भनिसक्यौं and hence the equation of the circle passes through the origin. हामीले अब यसको आधारमा भन्न सक्छौं hence the equation of the circle passes through the origin. Passes through the origin and the equation of circle is x square plus y square minus 8x minus 6y equal to 0. That is our answer. भाइहरूले यस्ता खाले क्वेशनहरु बुकरमा छन्. यहाँले थुप्रै खाले क्वेशनहरु गर्नु होला अनि यहाँले जति धेरै क्वेशन गर्नुहुन्छ त्यति नै यहाँहरुलाई सम्झन सजिलो हुन्छ यहाँलाई मेमोराइज गर्न सजिलो हुन्छ. भाइबीहरु अब हामी यसपछि अर्को क्वेशन गर्ने छौं. यहाँले मलाई लाग्छ सम्पूर्ण बुकका क्वेशनहरु गरेर नजाने क्वेशनहरु सोध्नु हुनेछ. सेकेन्ड नम्बर क्वेशन यस प्रकार रहेको छ भाइबीहरु. यो क्वेशन पनि मलाई भाइ निशान ग्यावनले गर्नलाई अनुरोध भएर मैले गरेको क्वेशन हो. दी क्वेशनहरु इम्पोर्टेन्ट क्वेशनहरु अन्तर्गत नै पर्छन्. सम्पूर्ण भाइबीहरुले राम्रोसँग ध्यान दिनु होला. यहाँका क्वेशन पनि भयो क्वेशन पठाउन मैले अनुरोध गर्दै आजको यो क्वेशन सेकेन्ड नम्बर क्वेशन यस प्रकार रहेको छ.
यदि रेखा x + y = 1 ले वृत्त x² + y² = 1 लाई दुई बिन्दुहरूमा काट्दछ भने उक्त बिन्दुहरू बीचको दूरी निकाल्नुहोस्। If the line x + y = 1 cuts a circle x² + y² = 1 at 2 points, find the distance between the points भनेको छ। यहाँले पहिला चित्र ख्याल गर्नु होला। चित्र यहाँले बनाउन जान्नु भने अरु खास गाह्रो हुँदैन यहाँको आन्सरमा पुग्नको लागि। एउटा सर्कल दिएको छ हामीलाई सर्कलको इक्वेसन छ x² + y² = 1, x² + y² = 1 is the equation of the circle. It means the center of the circle is at the origin. ओरिजिनमा छ, हामीलाई त्यो चाहिँदैन। अब यो सर्कललाई एउटा लाइनले काट्छ अरे भाइहरु, सर्कललाई काट्छ भन्ने बित्तिकै हामीले यहाँ के बुझ्नु पर्यो, त्यो लाइनले सर्कलको दुईटा पोइन्टमा काट्छ। मैले यहाँबाट कुनै लाइनले यसरी काट्ने भने this line cuts the circles 2 points, 2 different points. This line cuts the circles 2 points. Then we have to find the distance between these 2 points or length of the chord. Okay, अब हामीलाई इक्वेसन दिएको छ x + y = 1, x + y = 1 दिएको छ। इक्वेसन अफ द लाइन, इक्वेसन अफ द लाइन इज x + y = 1। अब यहाँले दुईटा पोइन्टको कोअर्डिनेट पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनु भनेको भाइबहिनीहरु यहाँले के गर्नु पर्यो, इन्टरसेक्टिङ पोइन्ट फाइन्ड आउट गर्ने भनेको दुईटा इक्वेसन सल्भ गर्ने नै हो। यदि कुरा बुझ्नुस्, इन्टरसेक्टिङ पोइन्ट फाइन्ड आउट गर्नको लागि गिवन इक्वेसनलाई के गर्नु पर्यो भन्दा सल्भ गर्नै पर्छ। अब यो दुईटा इक्वेसनलाई यहाँले सल्भ गर्नुभयो भने x का दुईटा भ्यालु आउँछन्, y का पनि दुईटा भ्यालु आउँछन्। ओके, त्यसबाट के आउँछ भन्दा एउटा यो पोइन्टको कोअर्डिनेट आउँछ, एउटा यो पोइन्टको कोअर्डिनेट आउँछ। ओके, लेट अस सपोज दैट a and b are 2 points अनि हामीले निकाल्नु छ लेन्थ अफ दिस लाइन्स AB or distance between AB or length of the chord, जसरी बुझ्दा पनि हुन्छ यहाँले। अब मैले गिवन लेख्न गइरहेको छु भाइबहिनीहरु। गिवन equation of line or equation of circle, equation of circle is x² + y² = 1, and the equation of line, and the equation of line is x + y = 1. Let us suppose that x = 1 - y. Equation second, x = 1 - y भयो। यहाँहरु बुझ्नुहुन्छ, y लाई मैले उता लैदिएको छु, लाँदाखेरि के भयो त भन्दा -1 भएको छ। अब यहाँहरुले के गर्नुपर्छ भाइहरु, सल्भ गर्नु भनेको x को भ्यालु र यसमा ल्याएर सब्स्टिट्युट गर्नु होला। मैले यहाँ सल्भिङ इक्वेसन फर्स्ट र सेकेन्ड लेख्छु। सल्भिङ इक्वेसन फर्स्ट and second we get substitute the value of x in equation first, 1 - y² + y² = 1। यसलाई a - b को होल स्क्वायर मा खोल्दिनु होला। 1 - 2y + y² + y² = 1। और यो 1 क्यान्सल भयो, y² 2y² 2y² - 2y = 0। भाइबहिनीहरु 0 भयो। और 2y कमन छ, y - 1 = 0। either 2y = 0 or y - 1 = 0, either 2 not equal to 0 implies that y = 0 or y = 1। अब यहाँले y को भ्यालु 0 राख्नु भने x को भ्यालु 1 आउँछ। त्यही गर्नु होला। putting the value of y in equation second, y = 0 राख्नु होला, 0 in equation second, then x = 1 - 0 = 1। again putting the value of y = 1, value of y = 1
in equation second we get कति भाइबेनीहरु x equal to 1 minus y को भ्यालु 1 equal to 0. अब के भयो भन्दा when therefore when x equal to 0 then y equal to 1. When x equal to 1 then y equal to 0. Therefore the coordinate of the point A and B. Therefore let the line cross the circle at 2 points, 2 distinct point A and B, then the coordinate of A, then the coordinate of A and B are respectively एउटा A के भयो 0 1 0 1 and B 1 0. भाइबेनीहरु एउटा पोइन्ट यो 0 1 भएको छ, यो के भयो भन्दा 1 0 भएको छ दिस पोइन्ट. अब यहाँले के गर्नु पर्यो, क्वेशनले हामीलाई भनेको छ फाइन्ड द डिस्टेन्स बिट्विन द पोइन्ट भनेको छ. लाइनले सर्कलको दुई पटमा काट्यो, ए र बी मा काटेको छ. अब हामीले एबी को लेन्थ निकाल्नु पर्ने छ. लेन्थ इक्वल के हुन्छ, डिस्टेन्स इक्वल टु एबी इक्वल हाम्रो फर्मुला दिस इज डी x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर हुन्छ. अब यहाँले यो फर्मुला एप्लाई गर्नु भने के आउँछ, लेन्थ अफ दिस 2 पोइन्ट अर डिस्टेन्स बिट्विन 2 पोइन्ट आउँछ. अब यहाँ निकाल्नु होला एबी इक्वल टु distance between 2 points, distance between 2 points A and B equal to formula x2 minus x1 whole square plus y2 minus y1 को whole square equal to our x2 minus x1 1 minus 0 plus y2 minus 0 minus 1 को whole square equal to this 1 plus 1 equal to root 2 unit. Hence distance between 2 points equal to root 2 unit. Okay, this is our answer. यहाँले यति गर्न सक्नुहुन्छ. अब भाइ बहिनीहरु यहाँले यस्ता खाले क्वेशनहरु थप बुकबाट गर्नु होला. भाइ बहिनीहरु अब नेक्स्ट क्वेशन 3 नम्बर क्वेशन यस प्रकार रहेको छ कि दिएको चित्रमा बराबर वृत्तहरु A र B का केन्द्रबिन्दुहरु क्रमशः x र y छन्. यदि x को निर्देशाङ्क 2 3 र वृत्त B को समीकरण x plus y square minus 2x plus 6y plus 1 equal 0 छ भने वृत्त A को समीकरण निकाल्नुहोस्. इंग्लिशमा in the given figure the center of two equal chord A and B are x and y respectively. If the coordinate of x are 2 3 and the equation of circle B is x plus y square minus 2x plus 6y plus 1 equal 0, then find the equation of circle A. भाइबहिनीहरु हामीलाई दुईवटा सर्कल दिएको छ. यहाँ देख्नु भएको छ दुईवटा सर्कल दिएको छ. यी दुईटा सर्कल इक्वल छ. भाइबहिनीहरु A को सेन्टर हामीलाई x 2 3 दिएको छ, B को सेन्टर y दिएको छ. हामीलाई यहाँ इक्वेसन दिएको छ x plus y square minus 2x plus 6y plus 1 equal 0. अब यहाँले कन्सेप्ट क्लियर हुनु पर्यो भाइबहिनीहरु. सर्कल इक्वल छ, टु सर्कल्स आर इक्वल छ. इक्वल हुने बित्तिकै भाइबहिनीहरु सेन्टर इक्वल नहुन नि सक्छ. त्यसको सर्कमफरेन्स इक्वल हो, रेडियस इक्वल हो भाइबहिनीहरु.
त्यसकारण हामीले के बुझ्नु पर्यो भन्दा यो इक्वेसनबाट हामीले त्यो सर्कलको रेडियस निकाल्न सक्यौँ भने यो इक्वेसनको रेडियस पनि के हुन्छ त सेम हुन्छ बिङ टु इक्वल सर्कल दुईटा सर्कल इक्वल भएको कारणले गर्दा हामीले सर्कल बीबाट रेडियस निकाल्न सक्यौँ भने त्यो के हुन्छ ए को रेडियससँग इक्वल हुन्छ अनि हामीलाई यच के अलरेडी थाहा छ हामीले के गर्न सक्छौँ यक्स माइनस यच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इक्वल टु आर स्क्वायर ओके यहाँहरू बुझ्नुभयो अब यहाँले आफैले गर्न सक्नुहुनेछ यसबाट बी को इक्वेसनबाट हामीले रेडियस निकाल्ने र त्यो रेडियस ल्याएर हामीले केमा राख्ने ए को रेडियसमा ल्याएर राखिदिने भने हामीले ए को इक्वेसन निकाल्न सक्छौँ बिकज टु सर्कल आर इक्वल ओके अब यहाँले गर्दै जानु होला मैले यहाँ सोल्युसन गर्न गइरहेको छु सेन्टर अफ सर्कल ए is x 2 3 and the equation of circle B is x square plus y square minus 2x plus 6y plus 1 equal to 0. Let us suppose that this equation is first. Now comparing this equation first with the general equation of the circle. बाबिनहरु यसलाई अब कम्पेयर गर्नु पर्ने हुन्छ हामीले सेन्टर निकाल्नको लागि सेन्टर ननिकाले रेडियस आउँदैन comparing equation first with the general equation of the circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0 and equating the coefficient. Equating the coefficient, it means coefficient of x minus 2, coefficient of x 2g equal 2g equal to minus 2 and coefficient of y is 2f which is equal to coefficient of y plus 6 and c equal to plus 1, c equal to 1. Then g equal to minus 1 and f equal to 3 and c equal to 1. अब radius of the circle, हामीलाई radius चाहिएको छ भाइहरु radius of circle r equal to हामीसँग फर्मुला छ g square plus f square minus c equal to minus 1 को होल स्क्वायर प्लस 3 को होल स्क्वायर माइनस 1 इक्वल टू 1 प्लस 9 माइनस 1 इक्वल टू कति आयो 1 on क्यान्सल रुट अन्डर 9 भनेको कति आयो 3 युनिट आयो ओके अब सर्कल बी को रेडियस कति आछ 3 युनिट आहा देयरफोर रेडियस अफ सर्कल बी इक्वल टू रेडियस अफ सर्कल ए equal to 3 किन भन्दा being two circle are equal because being circle A and B are equal अब हामीले के गर्ने भयो भने यहाँले अब योजना बनाइसक्नु भएको छ यहाँले प्लान गरिसक्नु भएको छ यहाँले अब हामीलाई यसको रेडियस पनि थाहा भइसक्यो equal radius भयो both radius are equal this is r equal to I3 and this is r equal to also I3 equal radius being equal circle the equation of circle now the equation of circle whose center at HK and radius r is given as x minus s whole square plus y minus k whole square equal to r square. अब यहाँले भ्यालु राख्नु पर्ने छ भाइहरु s र k अनि r s k r को भ्यालु राख्नु भयो नि यहाँले
आन्सर पुग्न सक्नुहुनेछ। सल्भ गरिसकेपछि अब इजी छ, अब इजिली गर्न सक्नुहुनेछ यहाँले। यक्स माइनस यच मिन्स 2, सेन्टर अफ द सर्कल यच मिन्स 2 एन्ड के 3 होल स्क्वायर प्लस वाई माइनस के मिन्स 3 इक्वल टु आर मिन्स 3 स्क्वायर। रेडियस अफ द सर्कल आर इक्वल टु 3। अब यसलाई ए माइनस बी को होल स्क्वायरमा खोलिदिनु होला। एक्स स्क्वायर माइनस 4x प्लस 4 प्लस वाई स्क्वायर माइनस 6y प्लस 9 इज इक्वल टु 9 और एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x 9 क्यान्सल भएको छ। एक्स प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y यहाँ प्लस 4 बाँकी छ इक्वल 0। Therefore, x square plus y square minus 4x minus 6y plus 4 equal to 0 is a required equation. Is required equation of the circle A, and this is our answer. बाइबिलर क्वेसन झुक्न खोज्छ, यहाँहरु नझुक्नु होला। यो क्वेसन 74 रेगुलरमा आएको, यो क्वेसन 74 रेगुलरमा आएको क्वेसन हो। सी 2074 रेगुलरमा आएको क्वेसन हो। यहाँहरु कन्सेप्ट क्लियर भयो भने गर्न सक्नुहुनेछ। क्वेसनले झुक्न खोज्छ, बगाउन खोज्छ, तर पनि उस्तै खाले हुन्छ। यहाँले जानेकै क्वेसन हुन्छ, ख्याल गर्नु होला, केयर गर्नु होला, चित्र राम्रोसँग बुझ्नु होला, चित्र बनाएर कन्सेप्ट बनाउनु होला। यहाँले चित्र बनाएर कन्सेप्ट बनाउनु भयो भने मलाई लाग्छ सर्कल कुनै गाह्रो छैन, इजी छ। भाइहरू नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। दिएको चित्रमा केन्द्रबिन्दु x भएको वृत्त A वृत्त B को केन्द्रबिन्दु y भएर गएको छ। यदि वृत्त B को समीकरण x प्लस y स्क्वायर माइनस 4x प्लस 6y माइनस 2 इक्वल 0 र x को निर्देशाङ्कहरू 4 माइनस 5 छन् भने वृत्त A को समीकरण पत्ता लगाउनुहोस्। इंग्लिशमा इन द फिगर the circle A with center x passes through the center y of the circle B if the equation of circle B is x plus y square minus 4x plus 6y minus 2l equal 0 and coordinate of x are minus 4 5 then find the equation of circle A। अब बाइबिलर क्वेसनले चित्र बनाएर दिएको छ। यहाँलाई चित्र बनाएपछि अझै इजी हुन्छ। क्वेसन राम्रोसँग बुझ्नु होला। हामीलाई क्वेसनले ए भनी सर्कलको सेन्टर x माइनस 4 5 दिएको छ, क्लियर छ। अनि बी को इक्वेसन दिएको छ, हामीलाई इक्वेसन अफ द सर्कल बी दिएको छ x प्लस y स्क्वायर माइनस 4x प्लस 6y माइनस 2l इक्वल टु 0 एन्ड y इज द सेन्टर अफ द सर्कल बी। अब यहाँले घोरिएर माइन्ड लाएर हेर्नु होला भाइबहरु, हामीलाई y सेन्टर के छ, सर्कल ए को सर्कमफेरेन्समा छ। हेर्नु त, center of the circle BY, this lies on the circumference of the circle A। अब हामीले यसबाट सर्कल B को सेन्टर फाइन्ड आउट गर्न सक्यौं भने A को सर्कमफेरेन्स को एउटा पोइन्ट हामीले फाइन्ड आउट गर्न सक्छौं। यहाँको पोइन्ट थाहा हुने बित्तिकै यहाँले x र y को डिस्टेन्सको रेडियस हो, यहाँले रेडियस निकाल्न सक्नुहुन्छ। अनि h र k चाहिँ अलरेडी हामीसँग छ। h के र r थाहा भएपछि यहाँले इक्वेसन अफ द सर्कल निकाल्न सक्नुहुन्छ। ओके, के गर्नु पर्यो यहाँले, अब x र r यो रेडियस निकाल्नु पर्यो। यहाँले रेडियस निकाल्नु पर्यो। हामीले यो सेन्टर निकाल्न सक्यौं भने डिस्टेन्स फर्मुलाबाट रेडियस निकाल्न सकिन्छ। अनि हामीले इक्वेसन अफ द सर्कल x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल टु r स्क्वायर लगाइयो भने हामीले सजिलै इक्वेसन निकाल्न सकिन्छ। यहाँ दुईटा फर्मुला एप्लाई भयो, एउटा यो, अर्को डिस्टेन्स xy इक्वल के हुन्छ भाइबहरु, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। दुईटा फर्मुला एप्लाई गरेर यहाँले r को फर्मुला निकालिसकेपछि सर्कलको इक्वेसन निकाल्न सक्नुहुन्छ। अब मैले यसलाई गर्न गइरहेको छु, यहाँले इजिली गर्न सक्नुहुन्छ भाइबहरु। सोलुसन कोअर्डिनेट अफ circle, center of the circle A, coordinate of center of circle A
is equal to x minus 4, 5. It is clear. And the equation of the circle B. Equation of circle B is x square plus y square minus 4x plus 6y minus 12 equal to 0. Let us suppose that this equation is first. Now we have to find the center of this equation of the circle B. For this, comparing this equation first. For this, comparing equation first with the equation with the general equation of the circle. General equation of circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0. And then equating the coefficient. Equating the coefficient, then we get coefficient of x 2x is equal to minus 4. Similarly, 2f equal to plus 6 and c equal to minus 12 and g equal to minus 4 by 2 and f equal to 6 by 2, which implies that g equal to minus 2 and f equal to 3. Therefore, the center of circle B is minus e minus f. हामीसँग सेन्टरको फर्मुला भनेको माइनस ई माइनस एफ हो. यो सम्झिनु होला. फेरि डाइरेक्ट एरियाको बेला राख्नु होला, बिग्रिन्छ. माइनस माइनस प्लस भयो, प्लस 2 एन्ड माइनस प्लस 3 माइनस 3 भयो. सेन्टर 2 माइनस 3 आएको छ भाइहरु. सेन्टर अफ द सर्कल B इज 2 माइनस 3. 2 माइनस 3. हामीलाई यसको सेन्टर चाहिएको छ. हामीलाई यसको रेडियसमा कुनै सरकार छैन, ख्याल गर्नु होला. फेरि अब यसको सेन्टर के छ भन्दा ए को सर्कमफ्रेन्समा परेको छ. अब हामीले लेख्नु पर्यो सेन्टर अफ द सर्कल B लाइज the center of the circle B lies on the circumference of the circle A. A को circumference मा रहेको छ. अब it means xy is the center of the circle A. So xy is the radius of the circle A. Then r equal to xy. Radius of the circle r equal to xy is equal to, we have the formula x2 minus x1 whole square plus y2 minus y1 को whole square is equal to, value राख्नु होला, 2 minus 4 2 plus 4 2 plus 4 को whole square plus minus 3 minus 5 को whole square minus 3 minus 5 को whole square आउँछ 36 आउँछ 64 equal to 100 equal to 10 unit. Therefore r equal to 10 unit आएको छ. अब हामीलाई रेडियस पनि थाहा भयो भाइबहिनीहरु. अब सेन्टर एस्की पनि थाहा छ. अब यहाँले खुसीको साथ गर्न सक्नुहुन्छ. अब मलाई आयो भन्ने यहाँलाई भइसकेको छ. तैपनि मैले पुरा गर्दिन्छु. The equation of circle whose center at HK and radius r is given as x minus h whole square plus y minus k whole square equal to r square. अब भ्यालु राख्न सकिहाल्नुहुन्छ यहाँले. h को भ्यालु -4, k को भ्यालु 5. हामीले सर्कल a को इक्वेसन निकाल्न गइरहेका छौं. x -4 पछि माइनस प्लस 4 whole square plus y minus k means 5 को whole square equal to r भनेको 10 को स्क्वायर. अब फर्मुला खोल्नु होला.
यहाँले x² प्लस 8x प्लस 16 प्लस y² माइनस 10y प्लस 25 इक्वल टू 100 और x² प्लस y² प्लस 8x माइनस 10y 100 यता आउँदाखेरि के हुन्छ माइनस हुन्छ प्लस 25 माइनस 100 इक्वल टू 0। अब यहाँले आन्सर फाइन्ड लेख्न सक्नुहुन्छ। देयरफोर x² प्लस y² प्लस 8x माइनस 10y माइनस 75 equal 0 is the required equation. Is the required equation of the circle A. Circle A, and this is our answer. भाइ बहिनी यहाँले प्रोसेस ख्याल गर्नुलाई कहिलेकाहीँ सामान्य इरर हुन सक्छ, इररले आन्सर अर्कै आउँछ। यहाँले प्रोसेसमा जानु होला। कुनै पनि म्याथमेटिक्स प्रब्लम गर्दाखेरि मेथड ठीक हुनु पर्यो। भाइ बहिनीहरू कहिलेकाहीँ मानवीय स्वभाव हुन्छ, थोरै कहीँ इरर हुन सक्छ, ख्याल गर्नु होला। कुनै पनि एपिसोडको कुनै पनि क्वेसनमा हामी आन्सरमा आइपुगेका छौँ। यहाँहरूले अब यस्तै खाले क्वेसन गर्नुलाई पछिल्लो ट्रेन्डमा यस्ता खाले क्वेसन आउन थालेको छ। झन् हामीलाई चित्र बनाएर दिएको हुनाले झन् इजी हुन्छ भाइ बहिनीहरू। मलाई लाग्छ यहाँले अब सम्पूर्ण यस्ता खाले क्वेसनहरू सजिलै गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू फोनहरूको क्वेसन अघिल्लो भर्खरै गरेको क्वेसनमा यहाँ थोरै इरर भएको छ। मैले भन्दै थिएँ कहिलेकाहीँ इरर हुन सक्छ, यहाँहरू मेथड ख्याल गर्नु होला भनेर। त्यो क्वेसनमा 16 छुटेको रहेछ, त्यस कारणले गर्दा आन्सरमा फरक परेको छ। यहाँले x² प्लस यो y² अनि प्लस 8x अनि माइनस 10y प्लस 16 छुटेको छ अघि, र 25 गर्दा प्लस 41 माइनस 100 इक्वल टू 0 हुन्छ। देयरफोर x² प्लस y² प्लस 8x माइनस 10y माइनस यो सबट्र्याक्सन गर्दा 59 आउँछ इक्वल टू 0। दिस इज द रिक्वायर्ड इक्वेसन अफ द सर्कल भनेर त्यो प्रोसेसमा यहाँले लेख्नु होला। यति मैले यहाँलाई जानकारी गराएँ। भाइहरू नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। लास्ट क्वेसन हो यो सर्कलको यहाँको लागि। केन्द्र -1 2 भएको र समीकरण x² प्लस y² माइनस 6x माइनस 10y माइनस 2 इक्वल 0 भएको वृत्तको केन्द्रबिन्दु भएर जाने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। फाइन्ड द इक्वेसन अफ ए सर्कल विथ सेन्टर -1 2 एन्ड पासिङ थ्रु द सेन्टर अफ अ सर्कल ह्याभिङ इक्वेसन x² प्लस y² माइनस 6x माइनस 10y माइनस 2 इक्वल 0। अब यहाँले चित्र बनाउने प्रयास गर्नु होला। अघिको क्वेसनमा चित्र बनाएर दिएको थियो, यहाँ चित्र बनाएको छैन। यहाँले चित्र आफै बनाएर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई एउटा सर्कल दिएको छ, इक्वेसन, यसको इक्वेसन दिएको छ। लेट अस सपोज दैट x² प्लस y² माइनस 6x माइनस 10y माइनस 2 इक्वल 0। दिस इक्वेसन अफ द सर्कल इज गिभन दैट। यहाँले चित्र बनाउँदा कम्पासले बनाउनु होला। मैले हात बनाउन गइरहेको छु चाँडो गर्नको लागि। अब हामीलाई सेन्टर -1 2, अर्को सर्कलको सेन्टर -1 2 छ र त्यो कहाँबाट जान्छ भने यो सर्कलको सेन्टरबाट जान्छ। यो ख्याल गर्नु होला। अर्को सर्कलको इक्वेसन निकाल्ने, अर्को सर्कल सेन्टर हामीलाई दिएको छ, त्यो सर्कल कहाँबाट जान्छ, यसको सेन्टरबाट जान्छ भनेको छ। अब यहाँले यसको सेन्टरबाट जाने गरी अर्को सर्कल ड्रा गर्नुपर्ने हुन्छ। सेन्टरबाट जाने गरी यहाँले कम्पासको प्रयोग गरेर गर्नु होला। यो कन्सेप्टको लागि हो, मैले यहाँ हातकै प्रयोग गरिरहेको छु। भाइ बहिनीहरू अब यहाँले हामीलाई यसको सेन्टरबाट जाने सर्कल, यसको हामीलाई दिएको छ सेन्टर -1 2 दिएको छ। अब यहाँले कुरो बुझ्नु पर्यो, यसबाट यसको यहाँले सेन्टर निकाल्न सक्नुभयो भने, अघि हामीले गरिसकेका छौँ।
दुईवटा सेन्टर बिचको डिस्टेन्स भनेको यो सर्कलको रेडियस हुन्छ भाइ बहिनीहरू। अनि रेडियस आइसकेपछि यहाँले एक्स माइनस एचको होल स्क्वायर प्लस वाइ माइनस के को होल स्क्वायर इक्वल टु आर स्क्वायर लगाएर यहाँले सजिलै गर्न सक्नुहुनेछ। ओके भाइ बहिनीहरू, अब मैले सोल्युसन गर्न गइरहेको छु। Let us suppose that this circle is A and this is B and this center is X and this center is Y. के सेम भयो भाइ बहिनीहरू। let center of the circle A is X minus 1 2 and the equation of the circle B is x square plus y square minus 6x minus 10y minus 2 equal to 0. Equation first. Comparing this equation first with the general equation of the circle, like compare गर्नु होला। Comparing equation first with the general equation of the circle x square plus y square plus 2gx plus 2fy plus equal to 0 and equating the coefficient we get हामीले कोएफिसिएन्ट इक्वेटिङ गर्ने भनेको x को कोएफिसिएन्ट र यसको x को कोएफिसिएन्ट इक्वल गर्ने हो। 2g इक्वल टु -6 and 2f इक्वल टु -10 and c equal to -2, g equal to -6/2 and f equal to -10/2। हामीलाई c चाहिँदैन अहिले। g equal to -3 and f equal to -5। हाम्रो सेन्टरको फर्मुला हो सेन्टर इक्वल टु -g and -f हो हामीहरू इक्वल टु -c गर्दा 3 अनि f गर्दा 5 आउँछ। अब यहाँले यो सेन्टर B को सेन्टर A को सर्कम्फरेन्समा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो 3 5 आएको छ भाइ बहिनीहरू। अब सेन्टर अफ द सर्कल B circle B lies on the circumference of the circle A. So xy is the radius of circle A. त्यस कारण भाइ बहिनीहरू xy भनेको A को रेडियस हुन्छ। अब यहाँले डिस्टेन्स फर्मुला लगाउन सक्नुहुनेछ भाइ बहिनीहरू। डिस्टेन्स फर्मुला अप्लाई गर्नु होला। डिस्टेन्स फर्मुला now radius equal to xy is equal to x2 minus x1 whole square plus y2 minus y1 को whole square and equal to 3 minus 1 minus plus 1 भयो plus 5 minus 2 को whole square equal to 16 plus 9 equal to 25 root under equal to 5 unit आएको छ रेडियस। अब हामीलाई रेडियस पनि थाहा भयो, सेन्टर पनि थाहा भयो। सर्कल A को सेन्टर -1 2 छ अनि रेडियस कति आयो 5 युनिट आएको छ। सेन्टर र रेडियस थाहा भयो भने इक्वेसन के हुन्छ यहाँलाई अलरेडी थाहा छ। द इक्वेसन अफ सर्कल whose center at HK
and radius is r. Radius r is given as by x minus s को whole square plus y minus k को whole square equal to r square. It means x minus s भनेको -1 plus 1 भयो whole square plus y minus 2 को whole square equal to r भनेको 5 square. यसलाई यहाँले फर्मुला खोल्नु होला a plus b को whole square a minus b को whole square मा खोल्नु होला. X square plus 2x plus 2 plus y square minus 4y plus 4 equal to 25, or x square plus y square plus 2x minus 4y plus 6 minus 25 equal to 0. Therefore x square plus y square plus 2x minus 4y 25 मा 6 यहाँले सब्ट्र्याक्सन गर्दाखेरि -19 equal to 0. भाइहरु यहाँ 1 को स्क्वायर फेरि यहाँ इधर भएको छ 1 को स्क्वायर 2 भएको छ कहिलेकाहीँ यस्तो हुन्छ 1 हुन्छ यहाँ 1 लेख्नु होला 1 4 1 5 5 र यहाँ हुन्छ 20 -25 मा 5 -25 मा 5 सब्ट्र्याक्सन गर्दा यहाँ हुन्छ -20 हुन्छ. अब दिस इज द रिक्वायर्ड इक्वेसन अफ द सर्कल and hence the required equation of the circle is x square plus y square plus 2x minus 4y minus 20 equal to 0. This is our answer. अब भाइबहिनीहरु आज सर्कल कम्प्लिट भएको छ. हामीले सर्कल च्याप्टरका विभिन्न क्वेसनहरु गरिसकेका छौं. अब नयाँ क्वेसन कम नै छ भाइबहिनीहरु. यहाँले बाँकी सम्पूर्ण क्वेसनहरु गर्नुपर्ने हुन्छ. बाँकी बुकका क्वेसनहरु यहाँलाई छोड्दै मैले आज सर्कल च्याप्टरलाई अन्त्य गर्न गइरहेको छु. भाइबहिनीहरु यतिन्जेलसम्म धैर्यता साथ बसिदिनु भयो. यहाँहरु यतिन्जेल यस एपिसोडको यो भिडियो हेरेर बसिदिनु भएकोमा यहाँहरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु. मैले यहाँलाई फेरि पुनः भन्न चाहे यहाँलाई यदि भिडियो मन पर्छ भने साथीहरु समक्ष शेयर गरिदिनु होला. सम्पूर्ण यहाँहरुका साथीहरुले पढ्न पाउने अवसर यहाँको हातमा छ. यहाँले प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु. यहाँले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई लाइक कमेन्ट र साथै यहाँहरु नयाँ हुनुहुन्छ भने फेरि मैले भने सब्स्क्राइब गर्न नबिर्सनु होला. यहाँले कुनै पनि एपिसोडका कुनै पनि भिडियो अन्तिमसम्म हेर्नु होला, बीचमा स्किप नगर्नु होला भन्न चाहन्छु. कतिपय इम्पोर्टेन्ट कुराहरु पछाडी आउने गर्छन्, यहाँहरुको ती कुराहरु छुट्ने गर्छ. त्यही भएर नियमित रूपमा सम्पूर्ण सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर यहाँले फाइदा लिनु हुनको लागि मैले अनुरोध गर्दै आजको यो एपिसोडलाई यही अन्त्य गर्न चाहन्छु. धन्यवाद.